यतिखेर हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टीका प्रभावशाली नेता परराष्ट्र मन्त्री प्रदीप गेवाली हुनुहुन्छ। प्रदीप गेवालीजी, हजुर, तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु नेपाली बहसमा। धन्यवाद ऋषिजी। अब तपाईँ पार्टीलाई एकीकृत बनाउनु पर्छ भनेर लाग्नु भएको छ। नेपाल कम्युनिस्ट पार्टी साँच्चीकै एक भएर अगाडि बढ्न सक्छ कि नेताहरूको बीचको मनमुटावले पार्टी फुट्न सक्छ? ठ्याक्कै भन्नुहोस् त। आज पार्टी विभाजन हुँदैन, पार्टी एकताबद्ध भएर जान्छ। केही समीक्षाहरू हुन्छन्, केही कमी कमजोरीहरू छन् भने ती सचिन्छन्, तर जनतालाई घात पुर्याउने गरी, राष्ट्रलाई धक्का दिने गरी, नोक्सान पुर्याउने गरी पार्टी विभाजित हुने कुराको कल्पना पनि गर्न सकिँदैन र कसैले त्यो गर्यो भने नेपाली जनताप्रति अक्षम एउटा भुल गरेको ठहरिनेछ। तर तपाईँलाई थाहा छ नि त, अब प्रचण्ड यतिखेर पार्टीमा चाहिँ फरक मत राखिरहनु भएको छ। माधवकुमार नेपाल र प्रचण्डको एकता छ, रणनीति बनाइरहनु भएको छ। प्रधानमन्त्रीलाई गलाउनको लागि उहाँहरू लाग्नु भएको छ। प्रधानमन्त्रीले के गर्नुहुन्छ त? अब राजीनामा दिनुहुन्छ कि सहमतिको सूत्र खोज्नुहुन्छ उहाँले? होइन, प्रधानमन्त्रीलाई गलाउने किन? प्रधानमन्त्रीले त्यस्तो कुन गल्ती गर्नुभयो जसले गर्दाखेरि आज यो कोरोनाको चाहिँ एउटा मध्यमा सिङ्गो संसार सारा मतभिन्नताहरू बिर्सेर चाहिँ एक भएर लडिरहेको बेला संयुक्त राष्ट्रसङ्घका महासचिवले द्वन्द्वरत पक्षहरू सबैलाई चाहिँ युद्ध विराम गर्न भनेर भनेको बेला अनि आफ्नै सरकारको विरुद्ध यो तहको दौडधुप गर्नुपर्ने, घेराबन्दी गर्नुपर्ने मैले कुनै पनि कारण देख्दिनँ। नेताहरूको बिचमा केही असमझदारीहरू छन् भने छलफल हुन सक्छ, कहीँ कतै कमीहरू छन् भने सरकारले ती कुराहरूलाई आत्मसात गर्छ। तर अहिले सरकारलाई विस्थापन गर्नु, प्रधानमन्त्रीलाई चाहिँ असहयोग गर्नु, प्रधानमन्त्रीलाई चाहिँ कमजोर बनाउनु भनेको प्रकारान्तरले नेपाली जनताको चाहिँ आशामाथि, हिजो हामीले जनताको बिचमा गरेका चाहिँ वाचाहरूमाथि हामीले जे भनेका थियौँ जनतालाई, जसको नेतृत्वमा यो महान अभियान चलेको थियो, ती सबै प्रति तुषारापात हुन्छ। म एउटा कुरा यहाँ ऋषिजीलाई म जानकारी गराउन चाहन्छु तपाईँ मार्फत सबै श्रोताहरूलाई। ठिक 3 महिना अगाडि 2076 साल माघ 19 गते, माघ 15देखि 19 गतेसम्म पार्टी केन्द्रीय कमिटीको दोस्रो बैठक सम्पन्न भएको थियो र त्यसले सर्वसम्मत ढङ्गले सरकारको कामको समीक्षा गरेको थियो। अर्थात् प्रतिवेदनमा सरकारको कामको समीक्षा गर्दै 7वटा अत्यन्त महत्त्वपूर्ण उपलब्धि चाहिँ को मूल्याङ्कन गर्दै सरकार सही दिशामा अगाडि बढेको छ, सरकारले राम्रो काम गरेको छ। तर यी कुराहरूमा थप सुधार गर्नुपर्ने जरुरी छ भनेर 6 बुँदामा सुझावहरू र 7 बुँदामा चाहिँ उपलब्धिहरूको चाहिँ चर्चा गर्दै सरकार आधारभूत रूपमा सही दिशामा अगाडि बढेको छ भन्ने सर्वसम्मत निष्कर्ष निकालेको थियो। यस यतापट्टि जम्मा 3 महिना बितेको छ। 3 महिनामध्ये 2 महिना त हामी कोरोना विरुद्धको लडाइँमा छौँ। यो कि त अब कोरोना विरुद्ध लडाइँ सरकारले जुन ढङ्गले गरिरहेको छ, अब त्यो चाहिँ गलत भयो। 59 जनामा चाहिँ सङ्क्रमण सीमित राख्नु, 1 जना मान्छेको पनि मृत्यु हुन नदिनु गलत थियो भनेर भन्नु पर्यो। अन्यथा 3 महिना अगाडि सर्वसम्मत ढङ्गले गरेको समीक्षाबाट अहिले ब्याक भएर अर्को बाटो हिँड्नुपर्ने कारण के रह्यो त्यो त्यस्तो देखिँदैन। त्यसो भएको हुनाले अब कसले नेताहरूले अब कहाँ भेट्नुहुन्छ त्यो धेरै ठुलो कुरा भएन, नेताहरूलाई को भेटला अन्यथा ठान्ने कुरा पनि भएन। तर चाहिँ कुनै पनि निर्णय जनताको भावना भन्दा विपरीत हुने छैनन् भन्ने मैले आशा गरेको। तपाईँलाई थाहा छ प्रधानमन्त्री केपी शर्मा ओलीले सचिवालयको बैठकमा एउटा प्रस्ताव अगाडि सार्नु भएको छ, माधवकुमार नेपाललाई तेस्रो अध्यक्ष बनाउने र वामदेव गौतमलाई कोरोना नियन्त्रण भइसकेपछि प्रधानमन्त्री बनाउने भनेर जुन किसिमको प्रस्ताव अगाडि सार्नुभयो त्यसमा त माधवकुमार नेपाल र प्रचण्डको असहमति रह्यो नि, हामी मान्दैनौँ भने उहाँले भनिसक्नु भएको छ नि। तपाईँ अस्तिको बैठकमा उहाँहरूले भन्नु भएन, अस्तिको बैठकमा प्रधानमन्त्रीले दोहोऱ्याएर सोध्नुभयो, बैठकको अध्यक्षता गरेको अध्यक्षको हैसियतले कसैको यसमा असहमति छ भन्दा कसैले पनि असहमति छ भन्नु भएन, मेरो पनि समर्थन छ भन्नुभयो भनेर मैले सुनेको छु। प्रचण्डले अरू सबैले पनि त्यसमा चाहिँ सहमति नै जनाउनु भयो हो। अब त्यहाँ चाहिँ अलिकति छलफल भएको विषय भनेको यो कार्यान्वयन हुन्छ कसरी भन्ने बारेमा चाहिँ केही प्रश्नहरू छन्। त्यसको बारेमा आज प्रधानमन्त्रीले बताउनु होला आज हुने बैठकमा, आज 4 बजे हुने बैठकमा। उहाँको एकदम स्पष्ट तर्क हो, पहिलो त अहिले मुलुकलाई अस्थिर बनाउने गरी चाहिँ जनताको म्यान्डेट विपरीत अर्को ढङ्गले जानु सर्वथा गलत हो। तर अब जानै पर्ने हो र यदि प्रधानमन्त्रीले चाहिँ कथम कदाचित साथीहरूले त्यो ढङ्गले नै अगाडि बढ्ने हो भने पटक पटक परीक्षण भइसकेका नेताहरूको तुलनामा उत्तिकै योगदान भएको, उत्तिकै चाहिँ के भन्दाखेरि हाइट भएको वामदेवलाई दिन नहुनु पर्ने, वामदेवलाई बनाउनु नहुने कुरा के छ? अरूले पनि पटक पटक उहाँको चाहिँ मत चाहिँदाखेरि त भन्नु नै भयो तपाईँलाई बनाउँछौँ, हामीलाई साथ दिनुहोस् भनेर भनेका त हामीले विगतमा पनि सुनेका हौँ। भनेदेखि अब प्रचण्ड 2 चोटि भइसक्नुभयो, तेस्रोचोटि हुँदा 2 चोटि गर्न नसक्नु भएको कुन चाहिँ चमत्कार होला भन्ने प्रश्न त उठ्ला। माधव कमलले पनि 20-21 महिनासम्म प्रधानमन्त्री चलाउनु नै भएको हो र कस्तो चल्यो त्यो पनि हामीले देखेकै हौँ। त्यस कारणले गर्दाखेरि यदि अब सामान्यतः यो बाटो गलत हो,
अहिले प्रधानमन्त्रीलाई चाहिँ विस्थापित गर्ने, उहाँले नेतृत्व छोड्नुपर्ने, अर्को बाटो मुलुकको राष्ट्रिय राजनीतिलाई लड्ने कुरा नै आफैमा गलत हो। तर कहिलेकाहीँ पार्टी एकताका निम्ति नेताहरूले महादेवले हलाल विष पिएर नीलकण्ठ बने जस्तो नीलकण्ठ बन्नुपर्ने अवस्था पनि आउन सक्छ। कहिलेकाहीँ सत्य चाहिँले सुलीमा जानुपर्ने अवस्था पनि आउँछ। कहिलेकाहीँ चाहिँ राम्रो काम गर्दा गर्दै पनि अनावश्यक दण्डित हुनुपर्ने हुन्छ। जसरी ठिक चाहिँ 3 वर्ष अगाडि 73 सालमा चाहिँ 73 सालको साउनमा अब नाकाबन्दीको डटेर सामना गरे बापत, चीनसँगका नाकाहरू खोले बापत, संविधान को लाई चाहिँ के भन्दाखेरि सर्वस्वीकार्य बनाए बापत चाहिँ के भन्दाखेरि केपी ओली दण्डित हुनु पर्यो र उहाँले चाहिँ के भन्नु 9 महिनामै सरकारबाट हट्नु पर्यो। सरकारमै रहेको सत्तारूढ दल जसले चाहिँ प्रस्ताव गरेको थियो आफै सरकारमा रहेर झण्डा हल्लाउँदै गएर चाहिँ के भन्दाखेरि अविश्वासको प्रस्तावमा हस्ताक्षर गर्ने जस्ता खालका स्थिति पनि हामीले हिजो देख्यौँ। त्यस कारणले कहिलेकाहीँ राजनीतिमा यस्ता हुन्छन्। यदि त्यसो गर्नु नै पर्ने हो भने लामो समयसम्म योगदान भएर पनि मौका नपाउनु भएको नेतालाई किन नगर्ने भन्ने प्रस्ताव चाहिँ प्रधानमन्त्रीले गर्नु। त्यसो प्रधानमन्त्रीले प्रस्ताव त अगाडि सार्नु भएको छ। कानुन रूपमा जटिलता थाहा छ। तपाईँ त संविधान निर्माणमा पनि महत्त्वपूर्ण भूमिका निर्वाह गरेको नेता हो प्रदीप हिमालजी। ठ्याक्कै मलाई के बताउनुहोस् भन्दाखेरि अहिलेको अवस्थामा संविधान विपरीत यो प्रस्ताव किन आयो त? उहाँ त राष्ट्रिय सभाको सदस्य संविधान विपरीत छैन। संविधान विपरीत किन छैन भने प्रतिनिधि सभाको सिट रिक्त गरेर कुनै ठाउँमा उपनिर्वाचन गरेर प्रतिनिधि सभा सदस्य हुँदाखेरि त प्रधानमन्त्री हुने बाटो त संविधानले रोक्दैन नि। अब यसका राजनीतिक आयामहरू होलान्, राजनीतिक रूपमा छलफल गर्न सकिन्छ, यो जरुरी थियो कि थिएन कि आदि इत्यादि कुरा, त्यो राजनीतिक कुरा हो। कानुनी हिसाबले चाहिँ कुनै ठाउँ रिक्त रहेर त्यहाँ उपनिर्वाचन भएर संसदमा नरहेको मान्छे संसद सदस्य प्रतिनिधि सभा सदस्य बन्यो भनेदेखि ऊ प्रधानमन्त्री बन्ने बाटो खुल्दैन र यो कसरी संविधान विपरीत हुन्छ र? त्यसो भए चुनाव गराउन त समय लाग्छ नि त। तपाईँलाई थाहा छ अहिले तत्काल त निर्वाचन हुन सक्दैन, उपनिर्वाचन समय त अलिकति लाग्छ। के हामीले चाहिँ यो कोरोनामा चाहिँ सबै मान्छेहरू अलपत्र परुन्, मान्छे मरे पनि मरुन्, देशभरि चाहिँ के भन्दाखेरि सङ्क्रमितहरूको लस्कर बढोस्, तर चाहिँ जस्तो सुकै भए पनि अरू जेसुकै होस् देश, तर चाहिँ के भन्दाखेरि केपी ओलीलाई नहटाइ छाड्दैनौँ भन्ने बाटोमा जान खोज्या हो र त्यसो हो भने त्यो पनि प्रश्न आउनु पर्यो। हामीलाई देशप्रति कुनै जवाफदेही छैन, हाम्रो चाहिँ देश र जनताप्रति कुनै चाहिँ के भन्दाखेरि निष्ठा छैन। यो कोरोना भनेको केही पनि होइन, जेसुकै होस्, यो चाहिँ इटाली जस्तो होस् अथवा चाहिँ त्यो इक्वेडर जस्तो होस्, जस्तो सुकै होस्, तर हामीलाई चाहिँ त्यही कुर्सी नभई भएन भन्ने ढङ्गले जान खोजेको हो भने अब त्यसमा छलफल गर्न सकिने भयो। अब त्यहाँ त त्यो बाटो नै बेग्लै भयो। होइन चाहिँ निकासको कुरा हो भनेदेखि चाहिँ प्रधानमन्त्रीले भन्नु नै भएको छ कि कोरोनाको यो महामारी एउटा बिन्दुमा गएर अलिकति स्थिर होस्, कमसेकम अब नेपाल चाहिँ त्यो लेभलसम्म जोखिममा पुग्दैन भन्ने कुराको चाहिँ एउटा भन्न सकियोस्। कोरोना पूर्ण रूपले निर्मूल हुन त लाग्छ, अझै थुप्रै समय लाग्छ, तर कमसेकम पनि अब जोखिम त्यो उच्च तहमा छैन, हामीले म्यानेज गर्न सक्छौँ भन्ने कुरा बनिसकेपछि उहाँले चाहिँ यो कुरालाई म कार्यान्वयन गर्छु भन्नु नै भएको छ। अब त्यसो गर्दाखेरि पनि त्यो भनाइलाई पनि नमानिकन अब जबरजस्ती गर्ने हो भनेदेखि त त्यसको सिधा अर्थ भनेको के हो भन्दाखेरि साथीहरू समस्या समाधान गर्न चाहनुहुन्न, हरेक हिसाबले चाहिँ के भन्दाखेरि स्थितिलाई बढी तनावयुक्त बनाउने, कसैलाई अपमानित गर्ने, लाञ्छित गर्ने बाटोतिर मुलुक जान्छ भन्ने देखिन्छ। त्यो भनेको त हामीले राष्ट्रिय राजनीतिमा एकचोटि देखि नै सकेका छौँ। ठिक 21 वर्ष अगाडि तत्कालीन त्यति बेला नेपाली काङ्ग्रेसले आफ्ना पार्टीका नेता कृष्णप्रसाद भट्टराईलाई ब्यानर बनाएर चुनाव लडायो। उहाँले पर्साबाट चुनाव जित्नुभयो, प्रधानमन्त्री बन्नुभयो। 9 महिना पछाडि उहाँको फ्रान्ससँग स्वर्ण महोत्सव मनाउन, आफ्नो दौत्य सम्बन्धको नेपाल फ्रान्स दौत्य सम्बन्धको स्वर्ण महोत्सव मनाउन त्यहाँ पुगेर आएर राजीनामा दिन्छु भन्दाखेरि पनि चाहिँ जुन ढङ्गले अपमानजनक ढङ्गले उहाँलाई चाहिँ गणितीय खेलबाट हटाइयो, त्यस पछाडि नेपाली काङ्ग्रेसलाई के दशा लाग्यो हामी सबैलाई थाहा छ। त्यही दशातिर जान लागेको हो। 3 वर्ष पछाडिको चुनाव हामीलाई चाहिँदैन। अब यो बाँकी रहेको 3 महिना के अरे 3 वर्ष बाँडी चुने नै सबैले चाहिँ जाउँ, भोलिको पुस्ता जेसुकै होस्, कम्युनिस्ट आन्दोलन जेसुकै होस् भन्ने बाटोमा जाने हो भने जुन बाटो भए पनि भयो होइन। अन्यथा चाहिँ समझदारीका साथ जाने हो भनेदेखि प्रधानमन्त्रीले योभन्दा बढी लचिलो ढङ्गले भन्न सक्ने कुरा के छ भन्नुहोस् त? राष्ट्रिय सभाको सदस्यलाई प्रधानमन्त्री बनाउनको लागि संविधान संशोधन गर्न सकिन्छ वामदेव गौतमलाई? ठ्याक्कै, किनभने एउटा सिट खाली छ नि त, राष्ट्रपति मनोनित गरेर उहाँलाई लान। मलाई व्यक्तिगत रूपमा भन्नुहुन्छ भने त्यो म उचित ठान्दिनँ। व्यक्तिगत रूपमा भोलि पार्टीले के गर्छ थाहा छैन। हामीलाई थाहा छ करिब 1.5 महिना 2 महिना अगाडि पनि यो प्रस्ताव आइसकेपछि देशभरिबाट कार्यकर्ताहरूले चाहिँ आपत्ति जनाइसकेपछि त्यति बेला माधव नेपालको नेतृत्वमा बनेको कार्यदल बन्यो भनेर चाहिँ सचिवालयले भन्नै नसकिकन
कार्यकाल बनेको थियो भन्ने कुराको चाहिँ निर्णय भएको थियो, माइनेटमा लेखिएको थियो भन्ने पनि भन्न नसकिकन, फेस गर्न नसकिकन हामीले चाहिँ विघटन गरेका हौँ भनेदेखि त्यो बाटो सुल्टो भन्ने मलाई लाग्दैन। सबैभन्दा सुल्टो बाटो प्रतिनिधि सभाको सदस्य बनेरै जाने हो र त्यसो गर्दाखेरि कहीँ कतै यसको क्वेसन पनि उठ्दैन। अब पार्टीले के गर्छ त्यसबारेमा मैले एक्लै त भन्न सक्दिनँ। प्रदीपजी, तपाईँले क्याबिनेटमा अध्यादेश आउँदाखेरि विरोध गर्नुभएको थियो, त्यो अध्यादेश त्यतिखेर नल्याएको भए त पार्टीभित्र यस्तो किसिमको अन्तर्द्वन्द्व, विवाद र कलह त आउँथेन नि त। मलाई कस्तो लाग्छ भने नितिशजी, यो चाहिँ एउटा भन्ने कुरा मात्रै हो। यदि अध्यादेश त्यो तहको समस्याको विषय थियो भने क्याबिनेटले 2 दिन पछाडि फिर्ता गरिसकेपछि र प्रधानमन्त्रीले यसबारेमा म समीक्षा गर्न तयार छु भनिसकेपछि फिर्ता भइसकेको अध्यादेशलाई लिएर यो तहको कुनै चाहिँ आक्रोश, असन्तुष्टि अथवा यो ढङ्गको चाहिँ दौडधुप दाउपेचहरू जरुरी हुन्छ र अध्यादेश कायमै रहिरहेको अवस्थाभित्र एउटा कुरा भन्न सकिएको हो। तर अब ठिक थियो, बेठिक थियो, के उद्देश्यले ल्याइएको थियो त्यो बेग्लै कुरा भयो। इतिहासले समीक्षा गर्ला, प्रधानमन्त्रीले त्यसबारेमा बताउनु होला अथवा चाहिँ सरकारमा रहेका हामी सबैले त्यसबारेमा बताउँला। तर अब त त्यसको प्रयोजन त्यतिकै सकियो, ल्याइयो। तर सबैतिरबाट आलोचना भयो, प्रतिपक्षबाट आलोचना भयो, सार्वजनिक रूपमा टीका टिप्पणी भयो, पार्टीभित्रैबाट पनि यो गलत भयो भनेर भनिसकेपछि अनि सरकारले ठिक छ यो यति बेला यो सान्दर्भिक रहेन भनेर चाहिँ त्यसलाई फिर्ता गरिसकेपछि फिर्ता भइसकेको विषयको अध्यादेश भने त त्यसको त समीक्षा गरे भयो। समीक्षा गर्नका लागि आजको आजै भोलिको भोलि भन्ने त हुनु नि त। समीक्षा त 1 महिनापछि गर्दा पनि हुन्छ, 2 महिनापछि गर्दा पनि हुन्छ। त्यो रहिरहँदा त्यो एकदम अर्जेन्ट एजेन्डा बन्न सक्दो हो। तर त्यो चाहिँ फिर्ता भइसकेपछि त्यसैलाई लिएर यो तहको यो त के हो भन्दाखेरि अब भन्छ नि निशाना कहीँ पे नजर कहीँ पे भने जस्तो कुरा मात्रै। त्यसो प्रधानमन्त्री तत्काल राजीनामा दिने सम्भावना छैन? आजको बैठकमा, सचिवालयको बैठकमा उहाँले राजीनामा दिएर प्रधानमन्त्री बनाउनलाई आज त्यो हुँदैन। उहाँले राख्नुभएको प्रस्ताव कि वामदेव गौतमलाई कसरी सबभन्दा पहिले त संसदमा ल्याउनु पर्यो, त्यो संसदमा ल्याउने चाहिँ बाटो कसरी सुनिश्चित गर्ने र बाँकी कुराहरू अहिले देखा परेका चाहिँ जति पनि विषयहरू उठेका छन् नेताहरूको बिचमा जे जस्ता खालका अलिकति असमझदारीहरू देखा परे त्यसको समाधानको एउटा बाटो खोज्दै त्यसका चाहिँ विभिन्न मोडालिटीहरू खोज्दै आजको बैठक सकिन्छ। नयाँ रणनीति प्रधानमन्त्री बनाउँदै हुनु सहमतिको प्रस्ताव आउँछ आजको बैठकमा प्रधानमन्त्रीको? प्रधानमन्त्रीले केही रणनीति बनाउनुहुन्न। रणनीति ती साथीहरूले मात्रै बनाउनुहुन्छ जसको मनमा राजनीति भन्दा पनि अलिकति बढ्ताको अरू अन्य कुराहरू खेलिरहेका छन्। प्रधानमन्त्रीको त बाटो एकदम क्लियरै छ नि त। उहाँले भन्नु नै भएको छ, उहाँले थप कुनै गोप्य रणनीति बनाइरहनु पर्ने हुँदैन। उहाँले आफ्नो कुराहरू सफासफी राख्नुहुन्छ र चाहिँ त्यही बाटोमा। तर अङ्कगणितको कुरा आछ, मध्यावधिको निर्वाचनको कुरा पनि आछ, कति सम्भव छ अङ्कगणित? होइन, यो सबै हल्ला हो। यो हल्ला गरेर प्रधानमन्त्रीलाई चाहिँ के भन्दाखेरि कमजोर देखाउने अथवा प्रधानमन्त्रीलाई अलोकतान्त्रिक देखाउने कुरा मात्रै हो। संविधानमा चाहिँ मध्यावधि निर्वाचनको कुनै संवैधानिक व्यवस्था छैन। प्रधानमन्त्री हस्ताक्षर सुरु गर्नु भएको हो सांसदहरूलाई आफ्नो पक्ष देखाउनको लागि बालुवाटारमा बसेर? मलाई त्यस्तो लाग्दैन। हस्ताक्षर गर्नु भएको छैन अहिलेसम्म प्रदीपजी? मलाई त्यस्तो लाग्दैन र अहिले त्यो समस्याको समाधान पनि होइन। अहिलेको समाधान भनेको मुलुकको राजनीतिक स्थिरतालाई कायम राख्ने, जनताका बीचमा गरेका बाचाहरूलाई पुरा गर्ने, पार्टीको एकतालाई अक्षुण्ण राख्ने। यसैगरी कार्यकर्ताहरूको एकदमै मन भाँचिएको छ अहिलेका यी पछिल्ला कुराहरूबाट। प्रतिपक्षले यति बेला प्रधानमन्त्री हट्नुपर्छ भनिरहेको छैन। आम नागरिकहरूमा त्यो खालको कुरा छैन। आलोचनाहरू होलान् सरकारप्रति, तर कसैले पनि अस्थिरता चाहेको छैन। यस्तो चाहिँ निसिङ्गो देश कोरोनाको विरुद्ध लडिरहेको छ। यस्तो बेलामा कतिपय साथीहरूले जुन खालको चाहिँ गतिविधिहरू गरिरहनु भएको छ, धेरै चाहिँ नागरिकहरूको, धेरै आम जनताहरूको चाहिँ मन असाध्यै नराम्रोसँग भाँचिएको छ। इतिहासले यसको मूल्याङ्कन त अवश्य पनि गर्नेछ। अहिलेको आवश्यकता भनेको सम्पूर्ण शक्ति कोरोनाको विरुद्ध लगाउनु, पार्टीलाई एकताबद्ध राख्नु, आन्दोलनलाई एकताबद्ध राख्नु, मुलुकलाई स्थिर राख्नु र सबैभन्दा ठुलो कुरा कोरोना महामारीपछि उत्पन्न हुने जो भयानक आर्थिक मन्दी छ, विश्वव्यापी रूपमा उत्पन्न हुने आर्थिक मन्दी, यसले हाम्रो वैदेशिक रोजगारीका धेरै चाहिँ अवसरहरू गुम्नेछन्। वैदेशिक रोजगारी गुमाएर चाहिँ लाखौँ नेपालीहरू देशभित्र फर्किनेछन्। देशभित्र पनि धेरैले रोजगारी गुमाउनु पर्ने अवस्था छ। ती लाखौँ लाख बेरोजगारहरूलाई कसरी आर्थिक उत्पादनसँग जोड्ने र थला पर्न लागेको अर्थतन्त्रलाई चाहिँ कसरी पिउटाउने छलफल त्यहाँ केन्द्रित हुनु पर्थ्यो। अहिलेका दौडधुप अब रणनीति बन्यो भने पनि नेताहरू भेट्दाखेरि बन्नुपर्ने रणनीति त त्यो हो नि ऋषिजी, होइन र? तर अब ती सबै रणनीति छोडेर अनि कसरी चाहिँ प्रधानमन्त्रीलाई कमजोर गर्ने भन्ने खालको मात्रै रणनीति बनाउने कुराले त
हामी सबैलाई चाहिँ जसले त्यो काममा लागिरहनु भएको छ, अब भोलि उहाँ आफैलाई पनि कुनै बेला हेत्तेरिका के गरिएछ त्यति बेला अलि बढ्दै गरिएछ क्यारे भनेर चाहिँ पछुतो हुने एउटा स्थिति त बन्ने नै छ। तर अहिलेको आवश्यकता म तपाईँको रेडियो मार्फत आग्रह गर्न चाहन्छु, पार्टीको एकता, आन्दोलनको चाहिँ रक्षा र सिङ्गो राष्ट्रलाई एकताबद्ध बनाएर चाहिँ अहिले कोरोना महामारीलाई परास्त गर्ने, त्यस पछाडि आउने आर्थिक एक खालको चाहिँ मन्दी, आर्थिक एक किसिमले महामारी नै भनौँ न, त्यसबाट चाहिँ मुलुकलाई जोगाउनको निम्ति केन्द्रित भएर लाग्ने अहिलेको हाम्रो बाटो त्यही हो। स्थायी समितिको बैठक डाक्नको लागि प्रधानमन्त्री किन तयार हुनु भएन त? सबैको ध्यान त स्थायी समितिको बैठकतिर छ नि त। फेरि होइन, बैठक त गर्ने, तर पहिलो कुरा त एजेन्डा तय हुनु पर्यो। दोस्रो, हामीले बैठक गर्दाखेरि निश्चित दूरीहरू कायम गर्नुपर्नेछ, हामीले निश्चित त्यो ठाउँहरू हेर्नुपर्नेछ। अहिले प्रधानमन्त्री कार्यालयमा रहेको चाहिँ जुन बैठक छ त्यो क्याबिनेटका लागि मात्रै ठिक्क छ, हामीले अनुकूल खालका ठाउँहरू पनि हेर्नु पर्यो। त्यो बैठक नगर्ने भन्ने कुरै हुँदैन, तर चाहिँ त्यसका लागि सबभन्दा पहिले सचिवालयमा केही एजेन्डाहरू तय गरेर त्यसका विधिहरू तय गरेर जाने होला नि त। हामीले चाहिँ हिजो बस्नै पर्ने सबैभन्दा महत्त्वपूर्ण भनेको त कुनै एउटा पार्टी विशेषको स्थायी कमिटी भन्दा पनि मुलुकको संसद थियो, तर हामीले चाहिँ चैत महिनाभरि संसदका अधिवेशन गर्न सकेनौँ महामारीका कारणले। पटक पटक सूचना टाँस गर्दै हामीले चाहिँ अधिवेशनहरू के अरे बैठकहरू स्थगित गर्दै ल्यायौँ र अन्त्यमा चैतको सम्भवतः 25 गते होला हामीले सदन नै अन्त्य गर्नुपर्ने, संसद अधिवेशन नै अन्त्य गर्नुपर्ने अवस्था भयो। जेठ 15 गते बजेट ल्याउनै पर्नेछ, त्यसका लागि संसद खोल्नै पर्नेछ, तर खोल्न सकिन्छ कि सकिन्न भन्ने बारेमा अझै पनि एक खालको दुविधा छ। संवैधानिक रूपले गर्नै पर्ने कामको बारेमा त अहिलेको महामारीले हामीलाई यस्तो खालको अप्ठ्यारो स्थिति सिर्जना गरेको छ भनेदेखि पार्टीका बैठकहरू त गरिन्छ, नगर्ने कुरा भएन। तर त्यो कति चाहिँ के भन्दाखेरि सर्वोपरि महत्त्वको हो भन्ने कुरा हो नि त हामीले हेर्ने भनेको। प्रदीपजी, जाँदा जाँदै किनभने धेरै प्रश्नहरू छन्, मलाई धेरैले फोन गरेका छन्। परराष्ट्र मन्त्रीको तर्कहरू अहिलेको अवस्थामा छ नि, देश र जनताको पक्षमा, नेपाल कम्युनिस्ट पार्टीलाई बचाउने पक्षमा, र प्रधानमन्त्री केपी शर्मा ओलीले चालेको कदमको बारेमा तपाईँले जुन किसिमको सविस्तार बताइदिनु भयो, ठ्याक्कै मलाई के बताउनुहुन्छ भने झलनाथ खनाल, प्रचण्ड र माधवकुमार नेपालले प्रधानमन्त्रीले राजीनामा त दिनुपर्छ र पार्टी अध्यक्षबाट पनि हट्न सक्ने अवस्था आउन सक्छ भन्ने तर्क गरिरहनु भएको छ नि, समस्याको समाधान के? होइन, पहिलो कुरा हट्नुपर्ने किन, केपी ओली हट्नुपर्ने किन? संसारभर कम्युनिस्ट आन्दोलन चाहिँ के भन्दाखेरि ओलाइरहेको बेलामा नेपालमा 2/3 बहुमत सहितको कम्युनिस्ट आन्दोलन ल्याइदिएको हुनाले मलाई थाहा छ 2074 सालको दशैंको भोलिपल्ट बिहान, एकादशीको दिन बिहान बालकोटमा तत्कालीन नेकपा एमालेको स्थायी कमिटीको बैठक बस्दा धेरै नेताहरूलाई त वाम गठबन्धन बन्दैछ र हिजो अघिल्लो दिन चाहिँ केपी ओली र प्रचण्डको बिचमा वाम गठबन्धन बनाएर जाने कुरामा हस्ताक्षर भएको छ भन्ने कुराको त छेउटुप्पोसम्म थाहा थिएन। कतिपय नेताहरू त त्यसको 1 महिना अगाडिको बैठकमा समेत केपीलाई के आलोचना गर्दै हुनुहुन्थ्यो भने तपाईँको अहमले गर्दा, तपाईँको चाहिँ यो कोरोपनले गर्दाखेरि त्यति बेलाको छँदाको एमाले माओवादी संयुक्त सरकार चाहिँ ढल्यो भनेर आलोचना गर्दै हुनुहुन्थ्यो। जब उहाँले एकछिनको चाहिँ माहौल अनौपचारिक कुराकानीपछि एकाएक के भन्दाखेरि कागज निकालेर ल अब राष्ट्रिय राजनीति यसरी जाने हो, त्यति बेला माओवादी काङ्ग्रेससँगको गठबन्धन सरकारमा थियो। त्यो गठबन्धन सरकारमा भएको माओवादीलाई तानेर वाम गठबन्धनमा ल्याउने र त्यसको चाहिँ झन्डा लिएर राष्ट्रव्यापी रूपमा चाहिँ गएपछि 2/3 बहुमत ल्याएको कारणले उहाँले अध्यक्षबाट राजीनामा गर्नुपर्ने हो, या उहाँले नेपाल अब कहिले नाकाबन्दीमा पर्न नपर्ने गरी चीनसँगको धोका खोलेको कारणले यातायात पारवन सम्झौता र प्रोटोकलमा हस्ताक्षर गरेको कारणले राजीनामा गर्नुपर्ने हो? नेपाली जनताले देख्न बिर्सेका सपनाहरू चाहिँ ठुला विकासका, रेलका, जल यातायातका चाहिँ ती ठुला सपनाहरू यो नेपाल अल्प विकसित अवस्थाबाट विकासशील देशमा जानुपर्ने एउटा बाटो खोलेको कारणले चाहिँ उहाँले राजीनामा गर्नुपर्ने हो? नेपाललाई पहिलोचोटि वास्तविक अर्थमा सार्वभौम, कागजमा सार्वभौम होइन कि आफ्नो संविधान आफै बनाउन पाउने, आफ्ना निर्णयहरू आफै गर्न पाउने, नेपालको भूमिमा विदेशी सेनाहरूले चाहिँ अड्डा जमाइरहेको बेला त्यहाँबाट फर्क हामी चाहिँ त्यो भूमि फिर्ता लिन्छौँ भनेको कारणले उहाँले राजीनामा गर्नुपर्ने हो? केही कारणहरू हुन्छन् होला नि त। अनि विधानमा हामीले के लेखेका छौँ? अन्तरिम विधानमा महाधिवेशन नहुँदासम्म 2टा अध्यक्षको बिचको चाहिँ सहमतिबाट चाहिँ पार्टी चल्नेछ भनेर लेखेका छौँ। कि त भन्नु पर्यो त्यो बिन्दुमा पुग्ने हो र केपी ओलीले चाहिँ अध्यक्ष छोड्ने हो भने हामीले के भन्न तयार हुनु पर्यो भने अब 2075 साल जेठ 3 गते मदन आश्रित स्मृति दिवसको दिन घोषणा गरिएको नेकपाको एकीकरण, नेकपा एमाले र माओवादी मिलेर गरेको एकीकरण चाहिँ असान्दर्भिक भयो।
एकजना अध्यक्ष हट्नु भनेको, एकजना अध्यक्ष को जुन के अरे दुईजना अध्यक्षको सहमतिको आधारमा जाने भनेर गरिएको त्यो चाहिँ व्यवस्था हट्नु भनेको चाहिँ वस्तुतः एकता चाहिँ हट्ने, एकता चाहिँ के भन्दाखेरि भङ्ग हुने ठाउँमा पुग्ने भनेको हो। हामी त्यो बाटोमा जान खोजेको हो र त्यस भएर कुनै आवेग उत्तेजनाको जरुरी छैन। बसौँ, छलफल गरौँ। म प्रधानमन्त्रीको तर्फबाट केही कमीहरू रहँदै रहेका छैनन् पनि भन्दिनँ, कमीहरू छन् भने छलफल गर्न सकिन्छ। तर के आज के भन्दाखेरि लाञ्छित गर्ने, अपमानित गर्ने, राष्ट्र र जनतालाई चाहिँ के भन्दाखेरि अन्यलमा पार्ने गरी यो तहको गतिविधिलाई हामीले जस्टिफाई गर्न मिल्छ। होइन, प्रधानमन्त्री अहङ्कारी हुनुभयो, दम्ब देखेर केपी शर्मा ओलीले कसैको कुरा नसुन्ने, बालोटारमा चाहिँ आफ्नो सानो टिमसँग मात्रै छलफल गर्ने भन्ने आरोप पनि छ नि त प्रचण्डको, माधवमा नेपालको। होइन, हामी घन्टौँ घन्टासम्म हामी चाहिँ क्याबिनेटमा छलफल गर्छौँ। स्थायी कमिटीको बैठक 15-15 दिनसम्म चलेको पनि हामीले देखेकै छौँ। केन्द्रीय कमिटीका बैठकहरू 4-4 दिन 5-5 दिन चलेको पनि हामीले देखिरहेका छौँ। होला, म के भन्दिनँ भने थप परामर्श गर्नु पर्थ्यो, थप नेताहरूको बिचमा चाहिँ समझदारी हुनु पर्थ्यो भन्ने कुरामा छलफल गर्न सकिन्छ। तर केही कुराहरूमा समझदारी पुगेन भन्ने कुरा चाहिँ त्यो तहको चाहिँ के भन्दाखेरि अपराध हुन्छ, जसले गर्दाखेरि चाहिँ जनताको म्यान्डेट प्राप्त प्रधानमन्त्रीले बिचमै अलपत्र चाहिँ के भन्दाखेरि त्यो म्यान्डेटहरूलाई छोडेर हिँड्नुपर्ने त्यो खालको कुरा हुन्छ। र कमीहरू हुन्छन् भनेदेखि त कमीहरूको बारेमा समीक्षा हुन्छ। गम्भीर कुराहरू भयो भने त्यसमा चाहिँ के भन्दा आत्मसमीक्षा, अब नदोहोरिने कुराको प्रतिबद्धताका कुराहरू हुन्छन् होला। हट्ने, हटाउने, कारवाही गरेर हटाउने भन्ने कुराको निम्ति चाहिँ ती कुराहरू स्थापित हुनु पर्दैन। त्यसबाट समीक्षा गर्न सकिन्छ। समीक्षाको बारेमा मलाई मेरो तर तपाईँलाई थाहा छ पार्टी बचाउनलाई झलनाथ खनाल र माधवकुमार नेपालले पनि प्रधानमन्त्री पदबाट राजीनामा दिएको हो नि त तपाईँको पार्टीभित्र एमालेको कुरा गर्दा। पार्टीको कारणले होइन, त्यो चाहिँ अब जस्तो माधव नेपालले राजीनामा गर्नुपर्ने परिस्थिति किन भयो भन्दाखेरि त्यति बेलाको सदनको सबभन्दा ठुलो पार्टी तत्कालीन नेकपा माओवादी सदन बाहिर थियो, ऊ आन्दोलनमा थियो। यद्यपि उसले मई दिवसको दिनबाट सुरु गरेको सत्ता कब्जा गर्न भनेर काठमाडौँ ल्याएको चाहिँ हजारौं कार्यकर्ताहरूको त्यो चाहिँ प्रदर्शन असफल भएर फर्किएको थियो। तर पनि एक खालको डेडलक चाहिँ संसदमा के भयो भने माओवादीको सहमति बेगर संविधान बन्नै नसक्ने, माओवादीले चाहिँ उहाँको राजीनामा बेगर चाहिँ संवैधानिक प्रक्रियामा प्रवेश गर्न र संविधान निर्माणको निम्ति सहयोग गर्न तयार नहुने, त्यो एउटा चाहिँ डेडलक राष्ट्रिय राजनीतिले हो, पार्टीको आन्तरिक राजनीतिले होइन। यद्यपि त्यति बेला पनि प्रधानमन्त्रीले चाहिँ छोड्नुपर्छ भनेर वक्तव्यबाजीहरू त त्यति बेला पनि भएका थिए, हामीलाई थाहा छ। तर चाहिँ के भन्दाखेरि पार्टीको आन्तरिक समस्याले होइन कि राष्ट्रिय राजनीतिमा एउटा डेडलक आयो भनेको कारणले आज त्यस्तो डेडलक आएको छ र नेपाली कांग्रेस वार्तामै बस्दैन प्रधानमन्त्री रहँदासम्म भनेको छ र छैन नि त। यो त हाम्रो आफ्नो आन्तरिक कारणले हो। अब झलनाथ खनालले चाहिँ किन राजीनामा दिनुभयो, कसरी बन्नुभयो भन्ने नै पनि एक किसिमले भन्ने भने त्यति बेला सरकारलाई, त्यति बेलाको पार्टीलाई थाहा थिएन। किनभने उहाँले चाहिँ त्यति बेला तत्कालीन माओवादीसँग 6 बुँदा कि 7 बुँदाको एउटा चाहिँ गोप्य समझदारी भएको थियो। गोप्य समझदारीको बारेमा पार्टीलाई कुनै जानकारी पनि थिएन। त्यो त पछाडि एकाएक माओवादी वार्ता टोलीका साथी देव गुरुङले चाहिँ त्यो कागज निकालेपछि बल्ल त्यति बेलाको एमालेका नेताहरू छक्क पर्नुभयो, बाफ रे बाफ, त्यत्रो एउटा चाहिँ समझदारी हुँदाखेरि पनि पार्टीलाई थाहै नदिएको भनेर। त्यो बेग्लै खालको परिवेशमा भएको थियो र कहीँ अगाडि नै बढेन, केही पनि काम अगाडि बढेन, न शान्ति प्रक्रिया अगाडि बढ्यो, न चाहिँ संविधान लेखनको काम अगाडि बढ्यो। त्यो राष्ट्रिय राजनीतिका फरक परिवेशमा बाह्य अरू सदनमा रहेका अन्य शक्तिहरूको अवरोधको कारणले गर्दाखेरि भएको थियो। त्यो कुरासँग चाहिँ अहिले केपी ओलीको चाहिँ सन्दर्भ कसरी जोडिन्छ र कसरी तुलना हुन्छ र त्यो त तुलनै हुन सक्ने विषय होइन नि। एमसीसी पारित गर्नुपर्छ भने तपाईँले भन्नुभएको थियो, पारित नहुने भयो, कार्यदलको निष्कर्ष र सुझाव आइसक्यो, तपाईँको चाहिँ फरक मत किन प्रदीप कुमारी चाहिँ? म कुनै ढोङ गर्न जान्दिनँ ऋषिजी, मलाई कुनै चाहिँ पाखण्ड गर्नु छैन। हिजो जो साथीहरू संयुक्त सरकारमा हुनुहुन्थ्यो हस्ताक्षर गर्दाखेरि चाहिँ उहाँहरू भयङ्कर राष्ट्रवादी, अनि त्यति बेला प्रतिपक्षमा रहेको चाहिँ नेकपा एमाले चाहिँ के भन्दाखेरि भयङ्कर अथवा त्यति बेलाका चाहिँ नेताहरू गलत भन्ने कुरा, त्यो खालको ढोङ मलाई मन पर्दैन पहिलो कुरा। त्यसो भएर मैले कुनै दोहोरो कुरा नगरिकन प्रश्न भनेको हुँ नम्बर 1। किनभने यो कतिपय विरोधहरू भनेको प्रधानमन्त्रीको रूपमा केपी ओली त्यो कुर्सीमा हुनुहुन्थेन भने सम्भवतः यो ढङ्गको बहस आउँथ्यो कि आउँदैन मलाई चाहिँ अहिले पनि दुविधा नै छ। यो मूलतः नेकपाको चाहिँ आन्तरिक राजनीतिको एउटा एजेन्डा बनेको हो। तेस्रो जे हल्ला गरिएको थियो हामीले त सुनेका थियौँ नि, तपाईँकै कार्यक्रम मार्फत धेरै नेताहरूले भन्नुभएको थियो होला, एमसीसी आइसकेपछि अमेरिकी सेना चाहिँ के भन्दाखेरि परेड खेल्छ, हाम्रो सारा सार्वभौम सत्ता सिद्धिन्छ, त्यसको त परीक्षण समेत गर्न पाउँदैन नेपालले, त्यसको चाहिँ लेखा परीक्षणसम्म गर्न नपाउने चाहिँ सम्झौतामा कसरी चाहिँ अनुमोदन गर्न सकिन्छ भन्नुभएको थियो नि। तपाईँले त हिजो फुल टेक्स्ट पढ्नुभयो होला।
कहाँ रहेछ लेखा परीक्षण गर्न नपाउने भन्ने कुरा। त्यस कारणले गर्दाखेरि मलाई त्यो चाहिँ उठेका चर्चाहरू उपयुक्त लागेनन्। छलफल गर्न सकिन्छ, समीक्षा गर्न सकिन्छ, भविष्यमा त्यस्ता सम्झौताहरू गर्दाखेरि आयो त तपाईँ इन्डो पेसिफिक अन्तर्गतकै रणनीति हो भनेर आयो फेरि किन आयो? मैले भने त त्यहाँ मेरो के अरे नोट अफ डिसेन्ट लेख्नुहोस् न, के अरे पढ्नुहोस् न। संसारका सबै देशहरूले मैले त्यहाँ उद्धृत गरेर भनेको छु, बेलायतको चाहिँ के भन्दाखेरि उसको राष्ट्रिय सुरक्षा रणनीतिले के भन्छ भने DFID जो नेपालको सबभन्दा ठुलो डोनर मध्ये एउटा हो, DFID मार्फत हामीले गरिने सहयोग पनि हाम्रो चाहिँ राष्ट्रिय सुरक्षाको अङ्ग हो भनेको छ। तपाईँले यो धारणा मान्ने हो भनेदेखि अब DFID र बेलायती सहयोग हामीले लिन्नौ भन्नुपर्ने हुन्छ। भारतको सुरक्षा रणनीतिमा के लेखियो भन्दा छिमेकसँगका रेल सडक लगायतका सबै कुराहरू पनि हाम्रो राष्ट्रिय सुरक्षा रणनीतिको अङ्ग हो भनेर भनियो। के त्यसो भएपछि भारतसँग रेल सम्झौताहरू बन्द गर्नु पर्यो, भारतसँग सडक सम्झौताहरू बन्द गर्नु पर्यो। जापानले लेख्यो कि हामीले चाहिँ जति पनि ODA अर्थात् आधिकारिक विदेशी सहायता अफिसियल डेभलपमेन्ट असिस्टेन्स दिन्छौँ, त्यो सबै हाम्रो राष्ट्रिय सुरक्षा रणनीतिको अङ्ग हो भन्ने जापानले भन्यो। त्यसो भएपछि हामीले जापानले गर्दै आएका सबै सहयोगहरूमाथि पुनर्विचार गर्नुपर्ने भयो। त्यही उल्लेख गरिएको छ, MCC को मात्रै उल्लेख गरिएको छैन, USAID मार्फत गरिने सहयोग पनि हाम्रो चाहिँ के अरे राष्ट्रिय सुरक्षाभित्र पर्छन्। के त्यसो भए तपाईँले USAID जसले 1959 देखि नेपालमा काम गरिरहेको छ त्यो पनि बन्द गर्नुहुन्छ? त्यस कारणले गर्दा राष्ट्रिय सुरक्षा भित्र अहिले ऋषिजी वातावरणको कुरा पर्छ, त्यसभित्र साइबर सेक्युरिटीका कुराहरू पर्छन्, त्यसभित्र स्वास्थ्य अहिले जस्तो विश्वव्यापी महामारी छ नि ग्लोबल पेन्डेमिक कोरोनाको, यस्ता कुराहरू समेत पनि राष्ट्रिय सुरक्षाभित्र पर्छन्। जलवायु परिवर्तन राष्ट्रिय सुरक्षाभित्र पर्छन्। मूल कुरा त्यो सम्झौता गरे बापत MCC को सहयोगले बापत नेपालले केही अतिरिक्त दायित्व त्यहाँ सम्झौतामा लेखिए भन्दा बाहिर अरू केही गर्नुपर्छ कि पर्दैन? नेपालले त्यसको बारेमा अरू कुनै जवाफदेही हुनुपर्छ कि पर्दैन? हामीले हेर्ने कुरा त्यहाँ हो। यदि त्यो केही पर्दैन भने हामीलाई कि त भन्नु पर्यो हामीलाई विदेशी सहायता चाहिँदैन भनेर, होइन भनेदेखि मलाई लाग्छ सबै विकसित देशहरूले चाहिँ गर्ने सहायतालाई, विकासशील देशहरूलाई गर्ने सहायतालाई आफ्नो राष्ट्रिय सुरक्षाको एउटा अङ्ग मान्छन्। त्यही राष्ट्रिय सुरक्षाको दस्तावेजमा परेकै कारणले यदि हामीले चाहिँ बाह्य सहायताहरू नलिने हो भनेदेखि मैले अघि भनेका ती सबै सहायतामाथि पुनर्विचार गर्नुपर्ने हुन्छ। म त्यो कुराको विपक्षमा छु। नेपाल जस्ता विकासशील देशहरूले विकसित देशहरूबाट आवश्यक सहायताहरू पनि लिनुपर्छ, प्रविधिहरू पनि भित्राउनुपर्छ। हामीले चाहिँ के भन्दाखेरि विदेशी लगानी पनि ल्याउनुपर्छ र जुन हाम्रो डेभलपमेन्टको ग्याप छ, हामी विकसित देशहरूभन्दा 100 वर्ष पछाडि छौँ, मध्यम आय भएका मुलुकहरूभन्दा पनि झन्डै 30-35 वर्ष पछाडि छौँ। राम्रो टेक्नोलोजी र राम्रो पुँजी छिटो भित्राएर हामीले 10, 12, 15 वर्षभित्रैमा यो ग्यापलाई मेटेर हामी चाहिँ मध्यम आय भएको मुलुकमा जानुपर्छ। त्यसका लागि मलाई कुनै दोहोरो भूमिका खेल्नु छैन। हामीले ग्रुपको एकै मिनट मलाई भन्न दिनुहोस्। हिजो हामीले अरुण तेस्रोको बारेमा चाहिँ कस्ता खालका चिठीहरू लेखेर पठायौँ? आखिर अरुण तेस्रो त खारेज भयो विश्व ब्याङ्कको कारणले गर्दाखेरि। आज के भयो? यो 20 वर्षमा नेपालले के पायो? अरुण तेस्रो खारेज 2053-54 सालतिर खारेज भइसकेपछिको यो 20 वर्षको चाहिँ जुन एउटा भनौँ न नेपालले चाहिँ ऊर्जा सङ्कट भोग्नु पर्यो। कुनै बेला हामी 17-18 घन्टासम्म चाहिँ अँध्यारोमा बस्नु पर्थ्यो, लोड सेडिङमा बस्नु पर्थ्यो। त्यसका निम्ति हाम्रा त्यति बेलाका कतिपय चाहिँ गैर जिम्मेवार कुराहरू चाहिँ ले भूमिका खेले कि खेलेनन्? त्यस कारणले गर्दा यस्ता कुरामा मित्र राष्ट्रहरूसँगको सम्बन्धलाई चाहिँ टिप्त बनाउने कुरामा मेरो चाहिँ कुनै पनि सहानुभूति छैन, त्यसप्रति मेरो समर्थन रहन सक्दैन। म हाम्रा दुवै छिमेकीहरूसँग असल सम्बन्ध हुनुपर्छ भन्नेमा छु। अमेरिका, बेलायत, जापान जस्ता हाम्रा विकास साझेदार, जर्मनी, फ्रान्स जस्ता विकास साझेदारहरूसँग राम्रो सम्बन्ध हुनुपर्छ भन्ने पक्षमा छु। र त्यो कुनै विचारधाराबाट गाइडेड हुनु हुँदैन। उहाँहरूका आफ्ना अन्तर्राष्ट्रिय विश्वव्यापी महत्त्वाकांक्षाहरू छन्, क्षेत्रीय आकांक्षाहरू पनि छन्, उहाँहरूका बिचमा प्रतिस्पर्धाहरू पनि छन् होला। उहाँहरूका चाहिँ नेपालमा आफ्नो ढङ्गको चाहिँ अनुकूल वातावरण बनाउने उहाँहरूका चाहिँ के भन्दाखेरि के अरे त्यस्ता सोचहरू पनि होलान्, रणनीतिहरू पनि होलान्। होसियारी त हामी हुने हो नि। आफ्नो थैलीको मुख बलियो गरी बाँधियो भनेदेखि त अरू कसैलाई दोष लगाइरहनु पर्दैन नि। त्यस कारणले गर्दा हामी अहिले विकासमा केन्द्रित बनौँ, त्यसका लागि सबै खालका सहायताहरू लिउँ जसले हाम्रो राष्ट्रिय सार्वभौमसत्तालाई अन्डरमाइन गर्दैनन्। त्यस आधारमा अगाडि बढ्नुपर्छ भन्ने तपाईँलाई थाहा छ। झलनाथ खनाल र भीम रावलको जित भयो नि त, MCC पारित नहुने भइसकेपछि त तपाईँले जित र हारको कुरा हेरौँला। भोलि पार्लिमेन्टले छलफल गर्ला। यो त पार्टीको आन्तरिक छलफलका निम्ति बनाइएको, आन्तरिक चाहिँ अध्ययनका लागि बनाइएको कुरा हो। सार्वभौम पार्लिमेन्टले भन्ला नि त। अब पार्लिमेन्टले नै चाहिँदैन भन्यो भनेदेखि मैले भन्नुला कि त्यति बेला म गलत रहेछु। त्यसो पार्लिमेन्टमा जान्छ होइन MCC
एमसीसी पारित गराउन गइ नै सकेको छ। हिजो चाहिँ तत्कालीन सभामुखले सरकारको चाहिँ के भन्दा एजेन्डालाई अगाडि नबढाइदिएको कारणले चाहिँ अहिलेसम्म ढिलो भएको न हो। अब सभामुखले बढाउनुहुन्छ, अग्नि सापकोटाले तपाईँलाई विश्वास छ पारित गराउनुहुन्छ उहाँले? अब म अहिले त त्यता जान चाहन्न, किनभने अब अहिले त पार्लियामेन्ट बसेकै छैन। पार्लियामेन्ट बसिसकेपछि हरेक सभामुखको दायित्व के हो भने, किनभने पार्लियामेन्टमा चल्ने भनेको सरकारका बिजनेसहरू हुन्। पार्लियामेन्टले सरकारका सबै बिजनेसलाई पारित गर्नुपर्छ भन्ने छैन। पार्लियामेन्ट सार्वभौम छ, तर बिजनेस एजेन्डा दिने भने त सरकारले हो नि। सरकारले बिजनेस दिइसकेपछि यो विधेयक बढाऊ भनेपछि विधेयक अगाडि बढ्छ, यो चाहिँ अध्यादेश टेबल गर भनेपछि अध्यादेश टेबल हुन्छ, यो चाहिँ सन्धि पारित गर्नका लागि चाहिँ प्रोसेसमा लैजाऊ भनेपछि प्रोसेसमा जान्छ। अब पार्लियामेन्टले के गर्छ त्यो पार्लियामेन्टको कुरा हो, तर सभामुखले संसद सचिवालयले सरकारले अगाडि बढाएका बिजनेसहरूलाई त्यसलाई स्मुथली अगाडि लैजानुपर्छ। व्यक्तिगत रूपमा सभामुखका, संसद सचिवालयका, महासचिवका आफ्ना भनाइहरू हुन सक्छन्, तर उहाँहरूले चाहिँ रोक्न मिल्दैन। तर बढ्यो नि चिनिया सक्रियता। तपाईँलाई के लाग्छ, चीनले चाहिँ एमसीसी पारित नगराउने रणनीति ल्याएको थियो, त्यो सफल भयो होइन? मलाई हाँसो लाग्छ। यी सबै कुराहरू केही पनि छैनन्। उहाँहरूले नेपालको चाहिँ कोरोना विरुद्धको लडाइँमा चाहिँ आफ्नो साथ समर्थन चाहिँ रहेको कुरा व्यक्त गर्नुभएको हो भन्ने मैले बुझ्छु। किनभने केही दिन अगाडि दुवै राष्ट्रपति, नेपालका सम्माननीय राष्ट्रपतिज्यू र चिनिया महामहिम राष्ट्रपतिज्यूसँग दोहोरो उहाँहरूको टेलिफोन संवाद भएको थियो। मैले पनि चिनिया विदेश मन्त्रीसँग यस बिचमा कुराकानी गरेको छु। प्रधानमन्त्रीले आफ्ना समकक्षी संसारभरका र खास गरेर नेपालीहरू धेरै रहेका चाहिँ खाडी, साइप्रस लगायतका विभिन्न मुलुकका प्रधानमन्त्री राष्ट्रपतिहरूसँग कुराकानीहरू गरिरहनु भएको छ। त्यसैको श्रृङ्खला हो र मैले सुने हिजो राजेजीहरूले चाहिँ विभिन्न नेताहरूलाई भेट्नु भएको। मलाई लाग्छ यो सरकार बचाउनको लागि, नेपाल कम्युनिस्ट पार्टीलाई जोगाउनको लागि चिनिया सक्रियता बढ्यो भने जोगाउनु पर्दैन। यो नेपाली जनताले जोगाउने हो, कुनै विदेशी चाहिँ उसले जोगाउने कुरा पनि होइन र हामी त्यस्ता कुराहरू चाहिँ अपेक्षा पनि गर्दैनौँ। हाम्रो आफ्नो समस्याहरू हामी आफै समाधान गर्छौँ र समाधान गरेर। त्यसमा चिनिया हस्तक्षेप नेपाली राजनीतिमा बढेको छैन परराष्ट्र मन्त्री? कुनै हस्तक्षेप छैन, मैले कुनै देखेको छैन। त्यसमा यो अन्तिम प्रश्न, प्रधानमन्त्रीले हिजो मजदुर दिवसको अवसरमा मिडिया र सामाजिक सञ्जालले अस्थिरताको पक्ष लियो भनेर बताउनु भयो, त्यो सही हो र? कस्तो भनौँ न, त्यहाँ जे छ त्यही उल्लेख गरौँ। कतिपय सामाजिक सञ्जाल भन्दाखेरि चाहिँ ऋषिजी नै तर्सिनु पर्ने किन, कतिपय मिडिया भन्दा बित्तिकै चाहिँ ऋषिजीले मैलाई नै भनेको भन्दा किन भन्नु पर्यो र? कुरा के हो भनेदेखि अहिले सिङ्गो महामारीको विरुद्ध सिङ्गो देश एकताबद्ध भएर जानुपर्ने बेलामा सबैले सकारात्मक भूमिका खेलौँ। संसारले प्रशंसा गरेको छ नेपालले अहिलेसम्म गरेका चालेका कदमहरूको बारेमा। अहिलेसम्म हामी चाहिँ के भन्दाखेरि 0 क्याजुअल्टीमा छौँ। हाम्रो नेपालमा पहिलोचोटि माघ 10 गते देखिएको केस चाहिँ चीन बाहिर मलाई लाग्छ 5औं 6औं विदेशी मुलुकहरूमा भएको सङ्क्रमण मध्येको थियो। आज त्यसको झन्डै 3.5 महिना हुन थालेको छ। 3.5 महिनाको बिचमा पहिलो सङ्क्रमणको र 3.5 महिनाको बिचमा भएको सङ्क्रमण जम्मा 59 जनाको छ भनेदेखि आजसम्म हामीले गरेका कदमहरू त प्रभावकारी छन् भन्ने देखिन्छ नि त। यी सकारात्मक कुराहरू पनि त आइदिए हुन्थ्यो नि त मिडियामा। यति कुरा त सरकार प्रमुखले अपिल गर्न त पाइन्छ होला नि। सङ्कटको बेलामा सङ्कटको भूमिका खेलौँ भन्ने कुरा हो। त्यहाँ चाहिँ सबै मिडियालाई भनिएको पनि छैन, सबै सामाजिक सञ्जाल प्रयोगकर्ताहरूलाई भनिएको पनि छैन। तर एउटा कुरा त छ नि ऋषिजी, एकछिन हेर्नु न, यी सबै कुराहरू केही पनि नदिएर एउटा चाहिँ के भन्दा जताततै व्यतिथिको मात्रै हामीले चाहिँ कुराहरू गरिरहेका छौँ। अहिले हामीले के अरे पदयात्रीहरूले दुःख पाएको कुरालाई साह्रै ठुलो विषय बनायौँ। दुःख पाएको कुरा एकदम सही हो, तर त्यो विषय सञ्जालबाट, सामाजिक सञ्जाल अथवा मिडियाबाट आइसकेपछि सरकारले व्यवस्थापन पनि गर्यो, तर त्यो व्यवस्थापन गरेको कुरा हामीले उल्लेख गर्दैनौँ। हामीले दार्चुलामा चाहिँ दार्चुलाको सीमा पारिपट्टि नेपालीहरू चाहिँ अलपत्र परे भनेर निकै लेख्यौँ, तर अस्तिदेखि उद्धार भएको समाचार बोल्दैनन्। अनि नेपालीहरू त्यहाँ अल्पत्र परेको, अल्पत्र त थिएनन्, उनीहरूलाई भारत सरकारसँग मिलेर हामीले चाहिँ क्वारेन्टाइनमा राख्ने व्यवस्था गरेका थियौँ। हामीले 2200 नेपाली नागरिकहरूलाई देशभित्र ल्यायौँ। भारतले आफ्ना करिब 1100 नागरिक जसलाई हामीले क्वारेन्टाइनमा राखेका छौँ नेपाली क्वारेन्टाइनमा, लगेको छैन। लग्नुपर्छ भन्ने पनि हाम्रो भनाइ छैन, उहाँहरूले लग्न चाहनुभयो भने। तर नेपालले त्यसरी चाहिँ विदेशी नागरिकहरूलाई पनि उत्तिकै चाहिँ व्यवस्थापन गरेको छ। नेपालको आफ्नो सीमित साधन स्रोतका बावजुद
भनेको छ, यो कुरा हाम्रो समाचार बन्दैन। यी कुरा त यथार्थ हो नि त। यी कुराहरू पनि आइदियो भनेदेखि त एउटा राष्ट्रिय मनोबल उठ्थ्यो हो, नेपाल गरिब होला, नेपाल सीमित साधन स्रोत सम्पन्न होला, नेपालका हस्पिटलहरू एकदम वेल इक्विप्ड छैनन् होला, नेपालका डाक्टरहरूले थोरै तलबमा काम गर्नुपर्छ होला, नेपालका चाहिँ के भन्दाखेरि सुरक्षाकर्मीहरूले एउटा राम्रो मास्क समय पनि नपाइकन चाहिँ ड्युटी गर्नुपर्छ होला, तर राम्रो गरिरहेका छन् भन्ने कुरा चाहिँ त्यति भन्दाखेरि के बिग्रिन्छ र त्यो भन्दाखेरि त केपी ओलीको जय जयकार गरे त ठहरिन्न होला। त्यो कुराहरू आइदिउन् भन्ने हाम्रो आग्रह हो। विश्वमा रहेका नेपालीहरूलाई केही भन्न चाहनुहुन्छ तपाईँ जाँदा जाँदै उपराष्ट्रपतिज्यू? धेरै मैले उहाँहरूलाई निरन्तर विभिन्न माध्यमबाट अनुरोध गरिरहेको छु, अपिल गरिरहेको छु। अहिले विश्वव्यापी रूपमा जुन खालको महामारी छ त्यसले तपाईँहरू धेरै अप्ठ्यारोमा पर्नुभएको हामीलाई थाहा छ। मनोबल उच्च राख्नुहोला। तपाईँहरूका दुःखप्रति नेपाल सरकार जानकार छ। नेपालमा अब महामारीलाई हामीले नियन्त्रण गर्न सक्छौँ भनिसकेपछि हामीले अप्ठ्यारोमा परेका तपाईँहरूलाई क्रमशः उद्धार गर्दै स्वदेश ल्याउने पनि छौँ। तपाईँहरूका रोजगारी सकभर त्यहीँ घुम्न नदिने, कथम कदाचित गुम्यो भनेदेखि देशभित्र ल्याएर भए पनि रोजगारीका अवसरहरू उपलब्ध गराउनेछौँ। र अहिले सङ्कटको बेलामा हतारिएर गइहाल्न सक्ने अवस्था र स्वदेश फर्किहाल्न सक्ने अवस्था छैन। तपाईँहरू जोखिमपूर्ण यात्रा गरेर स्वदेश आउँदा तपाईँहरूको परिवारलाई पनि अप्ठ्यारो पर्छ। तपाईँको एकजनाका कारणले तपाईँका परिवारका सदस्यहरू सङ्क्रमित हुनुभयो भने त्यसले झन् अप्ठ्यारो पर्छ। त्यस भएर त्यहाँ जहाँ जहाँ हुनुहुन्छ तत्त ठाउँको दूतावास, त्यहाँको गैर आवासीय नेपाली सङ्घ र त्यहाँको सरकारसँग सम्पर्क गरेर सुरक्षित रहनुहोस्। कथमका चाहिँ सङ्क्रमण भयो भने नआत्तिनुहोस्। सङ्क्रमण भएका मध्ये 95% भन्दा बढी निको भएर घर फर्किन्छन्। त्यसो भएको हुनाले यो छिटो फैलिन्छ, त्यस अर्थमा घातक छ, तर निको पनि हुन्छ, त्यस अर्थमा चाहिँ धेरै डराइहाल्नु पर्दैन। त्यसरी बस्नुहोस् भन्ने माग। थ्याङ्क यू सो मच पराष्ट्र मन्त्री, समय दिनुभयो, महत्त्वपूर्ण समय दिनुभयो। तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच मन्त्री। धन्यवाद। आजको कार्यक्रमबाट म ऋषि धमला पनि बिदा हुन्छु। नेपाली बस सुन्दै गर्नु।